हिन्दू संस्कृतिमा विश्वास राख्ने सम्पूर्ण हिन्दूहरूको आस्थाको पालो पशुपति परिसरलाई राम्ररी अध्ययन गर्ने हो भने अनेकौँ प्राचीन इतिहास फेला पार्न सकिन्छ। यस मन्दिरको दक्षिणपट्टि प्राचीनदेखि वर्तमानसम्मका राजा महाराजाहरूको प्रतिमा स्थापना गर्ने चलन चलिआएको छ। तर आजभन्दा 1121 वर्ष अगाडि यसै स्थानमा एक साधारण व्यापारीको पनि प्रतिमा स्थापना गरियो। कतिलाई त थाहासम्म पनि छैन होला आखिर ती व्यापारी को थिए र किन उनको प्रतिमा राजा महाराजाहरूकै पङ्क्तिमा स्थापना गरियो। तिनै व्यापारीको बारेमा जानकारी गराउनको लागि हामीले हल्का रूपमा इतिहासलाई कोट्याउने प्रयास गरेका छौँ। अस्ति भोटे च्याङ्रा बेचेको तिनीहरू कहाँ राख्यो हँ? त्यही सन्देशमा त होला नि, अरू कसले चलाउँछ र? म अस्ति भोटबाट फर्केको दिन भयो क्या अरे? ठ्याक्कै 21 दिन भयो, होइन कति चाँडै बिर्सि भएको तपाईँले? ओहो खोपा दाइ तारेमा आउनुहोस् बस्नुहोस्। निकै बिहानै आउनुभयो त, खोप पनि आउनुभएको हो? अनि सबै बेसै छ त? देशको अवस्था बेस भए पो प्रजाको हुन्थ्यो, सो हो कि होइन भन्नुहोस् त? त्यो त सत्य कुरा गर्नुभयो तपाईँले। आखिर देशले के दशा लागेको छ? वर्षभरिमा एक थोपा पानी परेको होइन, त्यस्तो त मैले कहिले पनि सुनेको थिइनँ। एक गेडा अन्न पनि उमार्न सकिएन, सारा मानिसका भकारीहरू रित्तिसके, कयौँ मानिसहरू खान नपाएर मर्दैछन्, पानी मात्र पिएर कति बाँचिरहेका छन्। आखिर देउताले पनि के साह्रै रिसाएको यस्तो? देउता रिसाएको भनौँ भने पनि राजाले त्यत्रो पूजा पाठ गरिसके, राजा जस्तो मान्छेले पूजा पाठ गरेको त खेर झन् नपर्ने हो। नपर्ने त हो, तर खोइ केही असरी देखा परेन, केही न केही शुभ त हुनु पर्थ्यो नि। जसले जे भनोस्, यहाँ ठुलै विपत्ति हुँदैछ। अनि दरबार त के हाला छ त? तपाईँ त त्यहीँको बासिन्दा, के त थाहा होला नि? हाहाकार मचिएको छ, प्रजालाई ऋण दिँदा दिँदा राजकोषले रित्तिसक्यो रे। अनि यो अनिकाल तार्नलाई राजाले के सोचेका छन् त? मैले धेरै विचार गरिसकेँ। हामी सबैलाई थाहा भएकै कुरा, हाम्रो देशको स्थिति अनिकालले गर्दा तारै नाजुक छ। प्रजाहरूलाई ऋण वितरण गर्दा गर्दा राजकोष शून्य अवस्थामा पुगिसकेका छन्। अब यो स्थितिमा
हाम्रो मित्र राष्ट्र भोट सँग सहयोग लिनुभन्दा अरू कुनै विकल्प मैले देखिनँ। महामन्त्री के विचार छ? कुरा सत्य हो महाराज, यदि राज ज्योतिषले भन्नुभए अनुसार यो सम्भवतको 800 वर्ष पुगेकोले यो दशा लागेको हो भने कम्तीमा पनि यो वर्ष ननागुन्जेल हामीलाई दशाले छोड्ने छैन महाराज। त्यसैले भोजसँग सहयोग माग्नु नै उपयुक्त देखिन्छ महाराज। महाराज दैनिक सूचना भाग भित्र आउने अनुमति चाहन्छु। अनुमति छ, भित्र पठा। कतिबाट सुख समाचार होला भन्ने त आशै मरिसक्यो, तै पनि दैनिक नियमको पालना त गर्नै पर्यो। महाराजको जय होस्। समाचार के छ? अझै आज पनि म देशको विभिन्न स्थान घुम्दा जनताको दुःख देखेर मेरो मुटु चिया चिया भयो। जनताहरूको अनुहारमा भोक र मृत्युको त्रास मडारिरहेको देखिन्छ। माटो पानीको अभावले सुकेर बालुवा जस्तै भएको छ। खेती योग्य जमिन सुकेर चरचरी फाटिरहेको छ। खेतका गराहरूमा टाढा टाढासम्म पनि कहीँ कतै हरियो घाँस समेत देख्न पाइँदैन। जनताहरूमा हाहाकार मच्चिरहेको छ। कुपोषणको कारणले गर्दा कतिका काखे बाल बालिकाहरू मरिरहेका छन्, कतिका आमा बाबुहरू मरिरहेका छन्, कतिका पति त कतिका पत्नी मरिरहेका छन्, कतिका दाजुभाइ त कतिका दिदीबहिनीहरू मरिरहेका छन्। जनताको दुःख हेरेर हेरि नसक्नु छ महाराज। यस्तो विभत्स र दुःखलाग्दो दृश्य यी आँखाले हेर्न र कानले सुन्नसम्म नपरोस् जस्तो लाग्छ। क्षमा महाराज, राज ज्योतिष दर्शनको लागि पाल्नु भएको छ। दर्शन पाउनु अति आवश्यक छ भन्दै हुनुहुन्छ। महाराज कुबेलामा आरम्भ गरे तर वार्तालाप अत्यन्त जरुरी थियो। कस्तो चलिआएको सम्म त 800 वर्ष लागेको र सो 8 अङ्क अशुभ हुने भएको कारणले गर्दा हाम्रो देशमा ठुलो दशा लागेको कुरा मैले पहिले अवगत गराएको थिएँ। यस समस्याको समाधानको लागि सोच्नु हामी सबैको कर्तव्य हुन जान्छ। त्यसैले धेरै दिन अगाडिदेखि नै मैले आफ्नो तर्फबाट सकेसम्म प्रयास गरिरहेको थिएँ र मेरो प्रयास कता कता सफल हुने लक्षण देखा पर्न थालेको छ। महाराज मैले यस सम्बन्धमा विभिन्न ग्रन्थहरूको अध्ययन गर्ने क्रममा 16 मन्त्र फेला पार्न सफल भएको छु। ग्रन्थमा उल्लेख गरिए अनुसार कुनै शुभ घडीमा कान्तिपुर स्थित विष्णुमतीको किनार लघु तीर्थबाट बालुवा झुक्नु अगाडि 16 मन्त्र जप गरेको बालुवा छरेर सो ठाउँबाट बालुवा निकाली ल्याएमा बालुवा सुनमा परिणत हुनेछ। महाराज यदि यो मन्त्र सत्य साबित भएमा मलाई आशा छ यसै मन्त्रबाट प्राप्त सुनले राज्यको अनिकाल टार्न सकिनेछ। के यो सत्य होला त? सम्भव होला? अब त्यो त मन्त्र परीक्षणपछि नै पत्ता लाग्ला महाराज। परीक्षण तुरुन्त गरिहाल्नुहोस्, त्यसको लागि बन्दोबस्तको आदेश म दिउँला। छिटो गरौँ, फेरि ढिला होला। गर्ने के को हतार, बिस्तारो जाउँला, पुगिहालिन्छ नि। हाल्न मान्नु पर्दैन, दरबार पनि त पुग्नु पऱ्यो नि, फेरि गाली खाइन्छ। पुगिन्छ, बिस्तारो जाउँला, के को धन्दा, काम त गरौँ। हो हो
तपाईहरु भक्तपुर दरबारबाट भालो लिन आउनु भएको हो? हो हाम्रो उही भक्तपुर खोला छ सधै हामीलाई यहाँसम्म बाल लिन पठाएर के दुःख दिन खोजेको कुनै राजाले? आखिर यहाँसम्म भक्तपुरबाट किन बाल लिन पठाएको होला? भक्तपुरमै त्यत्रो खोलाहरू छन्, यसमा पक्कै ठुलो रहेछ छ, पत्ता लगाउनै पर्छ। तपाईँसँग भेट भइहाल्यो, राम्रो भयो। म पनि तपाईँहरूसँग सानो मद्दत लिउँ कि भनेर सोचेको नि। के मद्दत गर्नुहुन्छ? मद्दत होइन, यो कस्तो मद्दत? मेरो घर त्यही नगिचै छ, मलाई पनि अलिकति बालो चाहिएको थियो, तपाईँ लगिदिनुहुन्छ कि भनेर। सिधैमा लान्न के, स्वर्ण मुद्रा पनि दिउँला नि। त्यसो भए भइहाल्छ नि, मुद्रा पनि पाइने, खाना पनि पाइन्छ होला। हुन्छ हुन्छ, लगिदिउँला। दरबारमा ढिला हुने हो कि? हुँदैन, त्यहीँ नजिकै भने यो पहिलो खेप मका खन्यौँ, बर यहीँबाट अर्को खेप दरबारमा लैजानुहोस् न। हुन्छ हुन्छ, भइहाल्छ नि, त्यसै गरौँ। बरु बालो यहीँबाट उठाउँ है। खानुस् खानुस्। तल खप्न आऊ त। तपाईँले चिन्ता त बुझ्यो? टन्न भइयो, खाना नि पाइयो, मुद्रा पनि पाइने। यो अनिकालको बेला योभन्दा ठुलो कुरो के हुन्छ र? तपाईँ खुसी त हुनुहुन्छ? एकदमै खुसी छौँ। बरु अब उठौँ, त्यहाँ फेरि दरबार पनि त पुग्नु छ। हुन्छ, ठिक छ, राजा कहाँ पुग्नुपर्छ, हामी लाग्छ होइन। ढुकुरीमा खानेहरू ल्याउनु अनि ज्योतिषलाई खबर गर्नु, उनको भनाइअनुसार काम गर्नुपर्छ। महाराजको जो आज बालो लिनु पठाएको कारण यो पो रहेछ है। साथै त्यो बाँकीको बालो पनि सुन्नुभयो कि भने हेर त। हुन्छ, म हेरिहाल्छु नि। भरियाहरूले पछि लगेको बालो सुन्नुभयो कि भएन होला। मैले पत्ता लागेको मन्त्रले कुनै काम नगरेकोले सो मन्त्र तत्काल आगो मुद्रा भस्म गरिसकेँ। महाराज, मेरो प्रयास असफल भएकोमा क्षमा प्राप्ति छु। राजज्योतिष, प्रयास नै सफलताको सिँढी हो। तपाईँले प्रयास गर्नुभयो तर केही काम लागेन,
सफल भएन। तर त्यसको लागि तपाईँले हामीसँग क्षमा मागिरहनु पर्ने कुनै कारण छैन। सबै प्रयास सफल हुन्छ नै भन्ने केही छैन। महाराज जय होस्, अनुमति बिना प्रवेशका लागि क्षमा प्रार्थी छु। भन् के छ महाराज? हामीले सोचे अनुरूप सबै बालुवाहरू सुनमा परिणत त भएन, तर खर्पनमा टाँसिएको केही बालुवा सुनमा परिणत भएको छ। त्यसैले अवलोकनको लागि उक्त खर्पन पेश गर्ने अनुमति चाहन्छु। अनुमति छ, तुरन्त हाम्रो अगाडि ल्याए। मन्त्र त सफल भएकै जस्तो छ, तर के गर्नु, पुस्तक जलाइसके। महाराज, राज ज्योतिषको प्रयास विफल भएको रहेनछ। जहाँसम्म मलाई लाग्छ, यसमा पक्कै पनि ती बालुवा ल्याउने भलियाहरूले केही चलाकी गरेको हुनुपर्छ। ती भरियाहरूलाई तुरन्त उपस्थित गराउनु। जवाके महाराज। महामन्त्री, उक्त व्यापारीलाई तुरन्त दरबारमा उपस्थित गराउनु। जवाग्य महाराज। हे महाजन, महाराज आनन्द देव मल्लले तपाईँलाई तत्कालै दरबारमा उपस्थित हुनु हुकुम भएको छ। के कारण भयो त्यो त मलाई थाहा भएन, तर तपाईँले तत्कालै दरबारमा उपस्थित हुनु भन्ने आदेश रहेको छ। ठिक छ, म तयार हुन्छु। जब शङ्खधर दरबारमा उपस्थित भए, राजाबाट उनले गरेको बुद्धिमत्तापूर्ण कमाई देश र जनताको भलाइका लागि खर्च गर्ने प्रस्ताव राखियो। महाराज, मलाई हजुरको प्रस्ताव स्वीकार्य छ। मलाई थाहा छ, मेरो बुद्धि र भाग्यको कारणले यो अथाह सम्पत्ति प्राप्त गर्न सकेको, तर त्योभन्दा पनि खुसी कुरो देश र प्रजाको निम्ति के गर्न पाउनु हो। महाराज, मसँग भएको धन मैले दुःख नै गरेर कमाएको भए पनि देश र प्रजाको निम्ति खर्च गर्न पाउँछु भने त्यो मेरो ठुलो भाग्य हो। देशको उत्थान र विकासको निम्ति तन मन धन प्रयोग गर्नु म आफ्नो कर्तव्य ठान्छु। महाराज, धन्य छौ शङ्खधर, तिमी धन्य छौ। तिमी जस्तो उद्धार हृदयको मान्छे पाउनु यो संसारमा मुस्किल छ। त्यसैले आजदेखि शङ्खधरको कदर स्वरूप र भविष्यमा शङ्खधरलाई राष्ट्र उत्थानको पथ प्रदर्शक तथा राष्ट्रलाई नै ऋण दिन सक्ने साखवालको रूपमा चिनिरहन् भन्ने उद्देश्यले आजसम्म चलिआएको सम्बत प्रचलन नहुने गरी आजदेखि शङ्खधरकृत नेपाल सम्बत सुरु भएको घोषणा गर्दछु। साथै पशुपतिमा दक्षिणपट्टि राजा महाराजाहरूको प्रतिमा रहेको ठाउँमा शङ्खधरको प्रतिमा पनि स्थापना गर्ने आदेश दिन्छु। सुन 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 प्रजाहरू,
उदारवादी कान्तिपुर बासिन्दा शङ्खधरले अहिले राष्ट्रमा व्याप्त ऋण र गरिबीलाई निर्मूल पार्न आफूले प्राप्त गरेको धन राजामा अर्पण गर्ने भएकोले सम्पूर्ण प्रजाले लिएको ऋण मिना गरिएको र गरिबीले पीडित प्रजाहरूको पूर्ण सहयोग गर्ने आदेश भएको छ। साथै यस कार्यको लागि आफ्नो अमूल्य धन दिने उदार हृदयका धनी कान्तिपुर बासिन्दा शङ्खधरलाई सम्मान स्वरूप उनैद्वारा सुरु गरिएको देखिने गरी परापूर्व कालदेखि चलिआएको सम्बन्धलाई आजैका मितिदेखि लागू हुने गरी र पुनः सुरुदेखि गणना हुने गरी शङ्खधरकृत नेपाल सम्बन्धको नाममा उल्लेख गरिनेछ र उनैको सम्मानमा पशुपतिको दक्षिणतर्फ राजा महाराजाहरूको मूर्तिको साथमा उनको प्रतिमा स्थापना गरिने साथै उनलाई राष्ट्रलाई नै ऋण दिन सक्ने साखवालको रूपमा दुनियाँले चिनिरहोस् भन्नाको खातिर साखवाल पदबाट विभूषित गरिएको कुरा महाराजबाट हुकुम भएको छ। शङ्खधर साखवाले देश र प्रजाको लागि आफ्नो बुद्धिमत्ता पूर्ण कमाई हृदय खोलेर राजा सामु अर्पण गरे। उनको यही उदारताको कदर स्वरूप उनलाई हाल राष्ट्रिय विभूति घोषणा गरिएको छ।